भिडियो यस्तै हाल्ने नि यसले अहिले चाहिँ बिहानको 8 बज्यो हामी एकदम गलेकोले गर्दा अलिकति ढिलै हिँड्यो पासवर्ड यहाँ लेखिरहेको थियो यार म त सुत्दै सुतिन नि त सो ढिलो भयो अब ढिलो भयो भने अब लेक साइड घुम्न जाँदैछौँ हामी लेक साइडमा गएर एकछिन बोटिङ गर्छौँ पूजासुजा गर्छौँ अनि ब्याक टु द पवेलियन होइन आएर खानासाना खान्छौँ अनि त्यसपछि हामी झुलुङ्गे पुलतिर जान्छौँ भन्नु खाना कुन खाने भनिराखेन ल हामी चाहिँ निस्क्यौँ होटलबाट होटल लेक साइड इन एकदम राम्रो होटल इट्स कि अरे ल ठिक छ होटल लेक साइड इन सर्भिस चाहिँ एकदम राम्रै लाग्यो नट सो ब्याड होइन त्यो जग्गा भाडा चाहियो जग्गा भाडामा पो हो बिक्रीमा हुन्छ सो कता हिँडेको दस चिटिक्क मतलब त्यो जग्गा किन कि भने त्यो जग्गा किन कि भने भाडामा मात्रै रहेछ यो आइडिया चाहिँ ड्रप गरिदिएँ कि ड्रप नगर नि यार ल्याउने यार के अरे किनेर के गर्ने प्लान थियो होइन यो त उ भयो नि त मेरो फार्म हाउस जस्तो भयो क्या फार्म हाउस बनाउने त सपनै छ यार यता पनि खाली छ त यता सोध्ने हो कि तालतिर गएपछि झन् महँगो होला कि तालै हडप्नु पऱ्यो तालै हडप्ने कति हडपेर अस्ति अनि भएको थियो नि त त्यत्रो धन्दा गाह्रो छ गाह्रो देशमा गरी खानु गाह्रो छ चिया कफी सब खायो भने यार केटाहरू कुनै खाँदैन त्यही पाइहाल्छ नि देउनु नि त राम्रो चिजहरू ल्याएर आउँछ कसले ल्याउँछ किन चिया खाएर रुममा हानेको त लेख्छ राम्रो राम्रो केटीहरूले बोकेर अगाडि गएर भेटौँ होला कता अगाडि अगाडि चिया खाने ठाउँमा भाइले चाहिँ सुज पलिस गर्यो गरिसक्यो लेग साइड अगाडि टक्क सुज टल्काएर आमा पुरै कालो देखियो यार ल किन्नुपर्ने छ होइन अब सम्झिनु हामीलाई बहुत ढिलो भइसकेको अवस्था फिल के भन्छ वाहन भइरहेछ के भइरहेको रे वाहन भित्रबाट फिलिङ आइरहेछ चिया खाइसकेको दाजु हामीले होटलमा यो झुट चाहिँ हामीले विक्रमको लागि बोलेको विक्रमले लेक साइडमा के भन्ने अब छोरी के भन्ने केटी भन्ने कि के भन्ने लेडिज मान्छेकै हातबाट चिया खाने लड्कीकै हातबाट चिया खाने अरे स्पेसल हिजोको लौन्डियाको हातबाट चिया खाने अरे हिजो बहुत मिठो लाग्यो अरे छोटो भाइ पनि अलिअलि एक्साइटेड छ लौन्डियाहरूको हातबाट चिया खानको लागि के छ त लौन्डियाको हातको चिया खाने हो अब त एक चुस्का मारिहाल्ने एक चुस्का हान्ने पोखरा मानहरूको कस्तो राम्रो होइन गाडी मजाले बोतल पनि होइन बोतल पनि त्यस्तै हिँड्दा गना कहिले गर्ने यो त आइजन पुरै बिराछ त्यस्तो गर्नु त आफ्नो पनि आधा तल्लेर जान्छ झार्दै झार्दै जान्छ सायद त्यस्तो कुरा देखाउनु पऱ्यो नि त गुनासो छ तिमीलाई एकदम गुनासो छ हाम्रो काठमाडौँ महानगरको बालेन्जी त फेरि मेरो काका पर्न सक्छ नि बालेन्जी पनि सानै हो फेरि म पनि सानै हो हुन्छ नि मेट्रोपोलिटनको स्टाफहरू चाहिँ कतिले छैन क्या फोहोर कलेक्ट गर्ने मान्छे पनि आधाभन्दा कलेक्ट गाडी धुँदैन क्या कहिले दुङ बनाइरहेको हुन्छ परैबाट यार हिजो जाममा एकछिन परेको थिएँ राम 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 अनि त्यो जाममा परेर रोकिन्छ नि अनि पुरा लिक्विड झर्छ नि तर भन्छ क्या त्यसलाई हामी चाहिँ एकदम सस्तो कपडा पसलको खोजीमा छौँ सस्तो भन्नाले पनि त्यति सस्तो पनि होइन तर जे होस् ठिकठाक चाहियो भन्दा बढी नलुटोस् लुट तन्त्र नमचाओस् भन्ने उसमा छौँ हामी अलिकति सक्छौँ कहाँ पाउँछ कमेन्ट गरिदिनु होला साथीहरू
अब त अलिक फेमस भयो जस्तो लागिरहेको नि त छोटो यहाँ हेरौँ न फाइनली लाउने सर्ट टी सर्टै लगाइदिउँ नि त के हो सर्टै लाउने बहुत दिनपछि बार्गेन गर्न फेरि होइन बहुत दिनपछि बार्गेन गरियो होइन मैले अस्ति त बार्गेन गर्ने दिन 2600को टी सर्ट हामीले चाहिँ कति अरे 1600मा फेला पार्यो राम्रो छ नेपाल भन्ने बित्तिकै एकदम होइन के फिलिङ आउँछ अरे दोस्त तिमीलाई होइन म त भित्रैदेखि आउँछ क्या नेपाल भन्ने बित्तिकै पैसा हाल्दै आएको मैले त स्क्याम हो क्या दोस्त चाहियो भन्दा बढी पनि गर्नु हुन्न के नेपालको लोगो बनायो भएर पैसा हाल्दै क्या 2000 दिएको सिधै बुढोले 1750 काटिदिन्थ्यो होइन हो ठिक छ ल ठिक छ रमाइलो 500को नोटको पनि सर्टेज भएर लास्ट गाह्रो भयो क्या त एटिएमले दिँदैन ब्याङ्कले दिँदैन 500 विथड्र गर्ने नि भाइ 500 दुईचोटि विथड्र गर्ने दिँदैन नि 500 विथड्र गर्ने मल्टिपल छैन मल्टिपल 1000 अस्तिबाट सर्टेजै छ क्या हो 500 सो अहिले चाहिँ हामी फेवाताल आइसकेका छौँ फेवाताल चाहिँ नेपालको दोस्रो ठुलो ताल हो र यो ताल चाहिँ एकदमै राम्रो एकदमै रमाइलो आनन्दमय छ क्या यो तालले टुरिज्म इन्डस्ट्रीमा एकदम हेल्प पुर्याएको छ एकदमै धेरै टुरिस्टहरू यो तालको कारणले गर्दा यहाँ आउनुहुन्छ र बोटिङ गरेर टाइम स्पेन्ड गर्नुहुन्छ फेवाताल चाहिँ फोटोसुटको लागि एकदम फेमस छ म्युजिक भिडियोहरूदेखि लिएर सर्ट मुभीहरू हुन्छ नि यहाँ आउने हरेक मान्छेले एउटा न एउटा फोटो चाहिँ खिचेकै हुन्छ क्या यति भनिसकेपछि हामीले नि फोटो नखिच्ने कुरै भएन सो एज यु क्यान सी इन भिडियो हामीले नि केही तस्बिरहरू खिच्यौँ र त्यसपछि हामी मन्दिरतिर प्रस्थान गऱ्यौँ कालो फोटो चाहिँ पहिला चाहिँ बोटमै गएर त्यहाँ चाहिँ पहिला टिकट काट्नु पर्थ्यो अहिले चाहिँ पहिले यसको पैसा तिर्ने अनि जुन बोट लाग्यो त्यही मान्छेलाई पैसा तिर्ने जाने अहिले चाहिँ टिकट काउन्टरमा लाइन कुर्नु पर्दैन है त्यस्तो रहेछ नि भनेपछि ठिकै हुने भयो अहिले राम्रो हो नि त्यो त राम्रै हो मान्छेले क्युमा लाग्नु परेन पालो कुर्नु परेन बोट खाली छ मान्छेले गयो डुब्नु मात्र भएन हामीले सबै चारैजनाले कालो कालो ज्याकेट निकाल्यौँ 10 रुपियाँ इच पछि रिटर्न गर्नुपर्छ होइन त एक दसैँ घर लाने बुलेट प्रुफ ज्याकेट लगाए दाइ कुन्दनले बुलेट प्रुफ ज्याकेट लगाएर कि पूर्ण लगाएर जस्तो फिल आयो दाइ मलाई फ्लाइङ जट के लाउनु रे मेरो ज्याकेटै देखेन ज्याक देखिरहेको छ ज्याकेट पनि देखिनु पर्यो क्या त्यस्तै बढी चाहिँ मगाउनु पर्ने है हामी त मन सफा भएको मान्छे होइन केटा होइन त्यहाँ जाने होइन 4-3-7 होइन हामी रिजर्भ जाने पहिल्यै सोध्नु पर्छ हजुर कतिको कति के हो होइन ग्रुपमा होइन हामी 4 जना त्यही त कता जानु पाइन्छ मन्दिर जाने क्राउन घुम्ने दर्शन गर्ने त्यही हो गर्ने त कता कुनमा हो त फेवा ताल घुम्दैन एकछिन चलाउनु पाइन्छ होला नि पाइन्छ मजाले भइहाल्यो त
अलि सफाकोमा बस्नु पायो बुढी नै दुख्यो मेरो मोबाइल त अर्डर छैन नि त यार त्यो ठाउँ सही हुन्छ ठाउँ त त्यही सही हो नि बस न उभिरह ल है अब आयो तिम्रो चाहिँ सही हुन्छ फोटो हान नि त त्यहाँबाट है तिम्रो चाहिँ सही रहेछ भन्दै बस्यो ल जिन्दगीमा 1 2 3 तेस्रो पटक आइयो फेवाताल रमाइलो छ होइन ल भाइ टिकटक बना न फेवातालमा साइली अब चाहिँ बना न हिजो बाटोमा बसेर विक्रम दाइ मैले अडि आन्छु यो त म अनकम्फर्टेबल हो के अनकम्फर्टेबल हो के चाहिँ ज्याकेट कसरी हाई सो फाइनली तालबराई आइपुग्यो मन्दिर आइपुग्यो अब हामी यसो एकछिन घुमफिर गर्छौँ पूजासुजा गर्छौँ अनि त्यसपछि ब्याक जान्छौँ हामी ब्याक टु द हाम्रो होटल अनि त्यसपछि खानासाना खाएर यतिकै अब ऱ्यान्डमली हामी कता कता घुम्ने त्यतै घुमफिर गर्छौँ साथीभाइहरू यहाँ फोटो खिच्नमा एकदम व्यस्त छन् एकदम पिसफुल छ आनन्दमय छ इन्भाइरोमेन्ट रमाइलो छ क्यामेरा अफ भइहाल्यो क्यामेरा अफ भइहाल्यो अरे साथीको कहिले आज त नजाने म फेरि जुनमा आउँछु मेरो साथी आउँदैछ तिमी पो आउँछौ त मजाले घुमाइदिन्छु त्यसलाई आउनु त म नि 20-25 दिन आउनु पछि आउनु पर्ने छ फिक्स चाहिँ छैन आउने आइएछ डलरवाला आउँदैछ क्या डलरवाला आउनु दोस्त पनि बोला अब डलरवाला बोलाउनु पऱ्यो जापानी उसलाई बोलाउ न के अरे उसलाई नामै बिर्छ त के अरे युके कोला भने जापान गएको कि हालसालै गएको कि कमेन्ट गरेको थिएँ मैले तामाङ ए सरोज तामाङ त होइन सरोज तामाङ त होइन तामाङ नै आउँछ
भिडियो भिडियो यस्तै यस्तै हाल्ने नि यसले त भिडियो चल्ने नि माछा उठ्यो भिडियो चल्ने नि यस्तोले गर्दा हो कुन्दन नयाँ कन्टेन्ट खोज न म बाहेक तिमी नै छौ एउटाको विड मान्छे चाहिँ म हो अलिकति अहिलेलाई यो छ जस्ट क्लिक गर्नुपर्छ फोटोको मेरो चाहिँ राम्रो राम्रो कन्टेन्ट मात्र होइन एउटा न एउटा चाहिँ फेला पार्नै पर्ने हुन्छ क्या भिडियो चलाउनुको लागि भयो भने हालिदिनु न त दाइ हालिदिनु आफ्नो नि खिच्न घुमा न क्यामेरा इधर हम भी बा हम भी बा इधर हम भी बा नि बा भने चाहिँ कुन ल्याङ्ग्वेज हो छु भने म पनि हो भने त्यो चाहिँ कुन ल्याङ्ग्वेज हो भन्नु मैथिली भनौँ भोजपुरी सबै मिल्छ के हाल बा भन्यो भने जुनमा बोल्दै नि हुन्छ अठ्याउ त हमार कन्नड बाबा कि तुहार कन्नड यो त शरीरमा सहिले नबोल्ने भाषा हो यो भोजपुरी बोल्छ नि किन मैथिली बोल्छ होला अब कहाँको ओरिजिन कहाँ हो त्यहीको भाषा बोल्छ नि त्यो फिक्स हुँदैन के भोजपुरीको पनि आफ्नो आफ्नो हुन्छ कि ठाउँ अनुसार हुन्छ क्या भोजपुरी मैथिली ठाउँ अनुसार हुन्छ यही भाषा बोल्दै क्या टोसीहरू मैले सम्झिहाल्नु कि बा भन्थ्यो क्या सो फेवा ताल घुम्यो एकछिन बोटिङ सटिङ गऱ्यो अब हामी फर्किँदैछौँ होटलतिर होटलमा गएर खानासाना खान्छौँ यहाँ चाहिँ केही प्रोग्राम हुनला जस्तो छ feels like home to me. के गरेको सिधा गरे बसमा किन उठेको दाइ रहेछ दाजु दाइ जुम चाहिँ कहाँबाट हुने हो जुम हुँदैन हो त्यो पुरै भिडियो अर्को चेन्ज गर्नुपर्छ कि त्यहाँ 1x 2x छ देखाएको छ स्क्रिनमा छैन के देखाएको छैन पछाडि त देखाइरहेको त